सम्झन्छु रे अझै पनि उसै गरी तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुने पछि राम्रो लाग्ला, झस्स झस्किन छझल्को बनी आउँछौ तिमी, अझै तिमलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, मरिने कसैलाई रहर हुँदैन, मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्राहर हुँदैन। अब तपाईँ चाहिँ ठुलो बनेर के बन्ने हो खास गरी? सिङ्गर नै बन्ने हो? अच्छा। हो, अब सिक्नु पर्छ है। नौ नौ महिनाको खुमारा कि तिमीले, बितिरायो मलाई यो संसारमा बोकी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा, डाली डाली फुल फुलो पाता पातामा भुले, फुल फुलो भमरामा। समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरी, क्यामेरामा मलाई रोबोटले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, हामी आज पनि एउटा प्रतिभा यहाँहरूमाझ प्रस्फुटन गराउनका लागि उपस्थित भएका छौँ। खास गरी उहाँले चाहिँ आधुनिक गीत गाउनुहुन्छ र उहाँको दिदीले चाहिँ लोकगीत गाउनुहुन्छ, उहाँको बाबाले पनि रचना गर्नुहुन्छ। उहाँको दिदीको पनि हेरिसक्नुभयो होला, बाबाको पनि हेरिसक्नुभयो होला, हेरिसक्नु भएको छैन भने हेर्नुहोला, यो अनुरोध पनि गर्छु। उहाँको नाम हो कृपा सुनार। खास गरी उहाँको फ्यामिली नै एउटा चाहिँ लोकगीत सङ्गीत या भनौँ गीत सङ्गीत चाहिँ गाउने रमाउने त्यसैमा झुम्ने परिवार हो भन्न मैले रुचाइरहेको छु, पोखराकै परिवार। र उहाँ नानीसँग म कुराकानी गर्छु। कृपासँग स्वागत छ यहाँलाई। नमस्कार। नमस्ते। तपाईँ चाहिँ कति सानो हुँदैन बोली? कतिको चर्को बोल्नु सक्नुहुन्छ? बोल्नु त हजुरको परिचय दिनुहोस् ल आफैले। मेरो नाम कृपा सुनार हो, म क्लास सिक्समा पढ्छु, म 12 वर्ष भए, म न्यु लेखनाथ पब्लिक एकाडेमीमा पढ्छु। मेरो बाबाको नाम रामचन्द्र सुनार र मेरो मम्मीको नाम माया सुनार हो। मेरो तिनवटा दिदी बहिनी र एउटा भाइ छ। बोली नै तपाईँको अलिकति मधुरै रहेछ होइन त? हो, दिदीहरूको भन्दा अलि मधुरै छ हो। दिदीहरूसँग झगडा गर्नुहुन्छ? खासै गर्दिनँ। गर्नुहुन्न? के गर्नुहुन्छ? माया गर्नुहुन्छ? सबैभन्दा धेरै कुन दिदीको मन पर् माया लाग्छ? इक्वल इक्वल त हुँदैन भयो, अलिकति बढी घडी त हुन्छ नि। मेरो सानो दिदीले माया गर्नुहुन्छ अलि बढी हो? सबै दिदीले गर्नुहुन्छ। गर्नुहुन्छ। अनि यो गीत चाहिँ कहिलेदेखि गाउनु थाल्नु भयो तपाईँले चाहिँ? सानैदेखि। थाहा नै छैन होइन कहिलेदेखि गायो, कहिलेदेखि है? हो, जस्तो कहिले काहीँ हुन्छ नि, तपाईँलाई याद होला नि त, कहिले स्टेजमा गएर गाएको या कक्षामा सबैभन्दा पहिला मैले योचोटि गाएको थिएँ भन्ने छ याद, सम्झना छ? कहिले? वान क्लासमा गएको थिएँ मैले। वान क्लासमा? केमा, स्टेजमा कि क्लासमै? तपाईँले क्लासमा? क्लासमा। कुन मिसले गाउने भन्नुभएको थियो? मलाई उर्मिला। उर्मिला मिसले कुन गीत गाउनुभयो त्यतिखेर? मैले मर्ने कसैलाई। लगाउनुहोस् त, स्टार्ट गर्छु। आउँछ अहिले कि बिर्सिनुभयो? बिर्सिएन। लगाउनुहोस्। मरिने कसैलाई रहर हुँदैन, मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्राहर हुँदैन, तर नमरेको प्राहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर
हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रह हुँदैन जीवन के नया चल्दैन उस्तै चल्दैन उस्तै चल्दैन उस्तै जीवन के नया चल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै कस्तो खटन हो यो नियतिको कस्तो खटन हो यो नियतिको हुने वाचक हिले ठहर हुँदैन हुने वाचक हिले ठहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन थ्याङ्क यू तपाईँले क्लास लिनु भएको छ र गीत गाउनको लागि यस्तो सङ्गीतहरूको लिनु मन लाग्छ मलाई पर्दैन लाग्छ कि छैन जस्तो तपाईँलाई गीत चाहिँ गाउन मन लाग्छ कि जस्तो आज चाहिँ पऱ्यो भने गाइदिउँ कसैले भन्यो भने गाइदिउँ या चाहिँ तपाईँ चाहिँ होइन म गीत गाउनुपर्छ गीत मनपर्छ मैले पनि यस्तो ठुलो कलाकार बन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन लाग्छ त्यसको लागि त सिक्नु पऱ्यो नि त तपाईँले सिक्नु भएको छैन नि त अहिले त है सङ्गीत सिक्नु पऱ्यो नि कक्षामा तपाईँको चाहिँ अङ्ग्रेजीमा गणितमा भएको चिजहरू त नघोकिकन नसिकिकन नपढिकन त आउँदैन नि त्यस्तै गीतको लागि पनि त सिक्नुपर्छ थाहा छ कहाँ हो सिक्ने के हो गर्ने भन्ने केही थाहा छ गीतको विषयमा केही थाहा छैन तर मनपर्छ हो अनि तपाईँको कक्षामा तपाईँ मात्रै गाउनुहुन्छ कि अरूले पनि गाउनुहुन्छ अरू साथीले पनि अरू पनि गाउनुहुन्छ को कसले गाउनुहुन्छ र भन्नुहोस् त धेरै केटीहरूले त्यही धेरै हाम्रो मेरो साथीहरूले गाउनुहुन्छ लेडिजहरूले गाउनुहुन्छ तपाईँको जस्तै मनपर्ने तपाईँलाई जस्तो तपाईँले नै गाउनुहुन्छ तिम्रो त मलाई एकदम मनपर्छ भनेर भन्ने तपाईँको चाहिँ गीत गाउँदाखेरि एकदम मन पराउने साथी को हुनुहुन्छ मेरो साथी रोशनी सुनार ए रोशनीले एकदम मन पराउनुहुन्छ तपाईँको सर गाइन फेरि भन्नुहुन्छ हजुर हो कुन गीत मन पराउनुहुन्छ तपाईँको चाहिँ उहाँले चाहिँ उहाँले चाहिँ मेरो यही गीत गाउनु मन पर्छ धेरैले यही गीत मन पराउनुहुन्छ क्या हो तपाईँको सानैबाट गाउने सानैबाट गाउने भएर ए हो अर्को कुन गीत तपाईँलाई आफैलाई मनपर्ने गीत चाहिँ कुन हो यही हो मलाई अर्को चाहिँ नौ नौ महिना ल न गाउनुहोस् त थ्याङ्क नौ नौ महिना को खुमारा कि तिमले बितिरायौ मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ छ मा पाउँ
बाबु भए होला कहिले काहीँ मन तिम्रो दुखाए होला क्षमा पाऊ मारिदिमबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे क्षमा पाऊ मारिदिमबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे थ्याङ्क यू यो कहाँ सिक्नुहुन्छ तपाईँले यसरी गीत चाहिँ मैले मोबाइलबाट हेरेर सिक्छु कतिखेर हुन्छ तपाईँलाई यस्तो फुर्सद म त अझै सके छैन होला भन्दै आँखा चिम्लेर पुरै एकदम तपाईँको गीतभित्र डुबिरहेको थिएँ नि त एकदम राम्रो गाउनुहुन्छ रहेछ तपाईँले सिक्नुहोस् तर थ्याङ्क यू है स्कुलमा स्कुलबाट आए पछाडि पहिला होमवर्क गर्नुभन्दा पहिला चाहिँ तपाईँले गीत सुन्नुहुन्छ कि के हो होमवर्कै गर्छु पहिला ए होमवर्क गर्नुहुन्छ अनि कतिखेर मिल्छ टाइम चाहिँ तपाईँलाई मैले होमवर्क भ्याउँछु त्यसपछि एकछिन खेल्छु अनि के खेल्नुहुन्छ मैले भलिबल फुटबल कुन खेल मनपर्छ तपाईँलाई एकदम धेरै मलाई फुटबल फुटबल मनपर्छ हजुर अनि मोबाइलमा चाहिँ बढी चाहिँ यस्तै गीतहरू सुन्नुहुन्छ हजुर फिल्म हेर्नुहुन्छ कि गेम खेल्नुहुन्छ कि गेम त खासै खेल्दिनँ गीत अनि मुभी नै हो हजुर मुभी चाहिँ कस्तो मनपर्छ नि मलाई मद्रासी मद्रासी नेपाली मन पर्दैन नेपाली नै मन पराउनु पर्छ क्या हजुर मैले हेर्छु हेर्न त ए हो लास्ट टाइम हेरेको नेपाली मुभी कुन हो सम्झना आएको क्या मैले एकचोटि लिलीबिली फिल्म हेरियो ए हो हजुर स्कुलमा टिचरहरूले या स्कुलमा हुने कार्यक्रमहरूमा पनि गाउनुहुन्छ हजुर के भन्नुहुन्छ उहाँहरूले चाहिँ तिम्रो स्वर अझै राम्रो छ अझै तिमीले अझै प्रयास गर्यो भने अझै अघि जान सक्छौ भन्नुहुन्छ त्यति यस्तो अहिले त यस्तो विभिन्न खालको टुर्नामेन्टहरू विभिन्न खालको यस्तो कार्यक्रमहरू हुन्छ नि होइन बालबालिकाहरूका लागि या अरूका लागि पनि विभिन्न खालको कार्यक्रमहरू हुन्छ त्यस्तोमा तपाईँलाई जान मन लागेको छैन सहभागिताका लागि एकदम जान मन लागेको छ थाहा पाउनु भएको छैन कि अहिले त्यो समय मिलिरहेको छैन कि के भएको छ योभन्दा पहिला त्यस्तो कुनै कार्यक्रमहरू भएको याद भएको थियो तपाईँलाई याद थियो याद भएन है अब जानुपर्छ है मैले थाहा पाएँ भने म तपाईँलाई खबर गरिदिन्छु हुन्छ है तर सिक्ने है सिक्ने पनि काम गर्नुपर्छ दिदीलाई मम्मीहरूलाई भनेर अब मलाई चाहिँ सिक्न लगाइदिनुहोस् जस्तो अब अहिले त इक्जाम सकिया छ होइन अहिले टाइम छ नि त यस्तो बेलामा गएर सिक्ने क्या त्यो सिकियो भने के हुन्छ त भन्दा अझ के रहेछ त हामीले मेरो कमजोरी के रहेछ अझ मेरो स्वरलाई राम्रो बनाउन के गर्नुपर्ने रहेछ भन्ने हुन्छ क्या अर्को एउटा गीत सुनौ न त है ल फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा यो बालपनको मेरा केही छैन चिन्ता केही छैन पीडा खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर केही छैन चिन्ता केही छैन पीडा खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी कसलाई मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा यो बालपनको मेरा केही बिगार्दा बालक छे भन्छन् सबैले शान्त बस्त कस्ती ज्ञानी भन्छन् सबैले केही बिगार्दा बालक छे भन्छन् सबैले शान्त बस्त कस्ती ज्ञानी भन्छन् सबैले उमेर सँगै छुट्दै जान्छन् साथी सङ्गी पनि केही दिनको याद आउँछ
सबलाई जहिले पनि फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। थ्याङ्क यू। यो गीतलाई तपाईँले कसरी गाउने, यो कति पटक सुनेर सिक्ने, कसरी गर्नुहुन्छ तपाईँले? सुन्दा सुन्दै आउँछ, सुन्दा सुन्दै है, सुन्ने प्र्याक्टिस गर्ने, फेरि भयो कि भएन, यो चाहिँ कसैलाई सुनाएर मेरो भयो कि भएन सुनिदेऊ न भन्नुहुन्छ कि आफैले रेकर्ड गर्नुहुन्छ कि कसरी तपाईँले चाहिँ अब मेरो भयो अब म गाउन सक्छु भन्ने हुन्छ? दुबै गर्छु, दिदीलाई एकछिन सुन्दा दिदीलाई सुनाउँछु, कहिले रेकर्ड गर्छु। ए हो, दिदीले के भन्नुहुन्छ? ए नपढेर कति गीत मात्रै गाएको भन्नुहुँदैन हो? ठुलो दिदीले त आफै पनि लोकगीत गाउनुहुन्न रहेछ, उहाँले भन्नुहुन्न होला, सानो दिदीले चाहिँ भन्नुहुन्छ होला कहिलेकाहीँ कहिलेकाहीँ हो, मैले पत्ता लगाएँ नि त अनि हो। बाबाले चाहिँ के भन्नुहुन्छ? बाबाले सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हो। अब चाहिँ तिमी सिक्न जानुपर्छ है, हुन्छ क्लास लिने होइन, त्यस पछाडि चाहिँ अरू विभिन्न कार्यक्रमहरू हुन्छ त्यसमा भाग लिने, त्यसमा चाहिँ के हुन्छ भने अरू साथीहरूले पनि गीत गाउँछन् नि त, उनीहरूले कसरी गाए, मैले कसरी गाएँ, मेरो केमा कमजोरी भयो, अब मैले के सुधार्ने भन्ने कुरा पनि थाहा हुन्छ क्या हो। अहिले त युट्युबहरूमा पनि धेरै त्यस्तो प्रतिभाहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, हेर्नुहुन्छ त्यस्तो? कसको हेर्नु भएको थियो त्यस्तो पछिल्लो समय भाइरल भएको चाहिँ? मैले हेर्दा त हेरेको थिएँ कि बिर्सेँ, नाम चाहिँ थाहा छैन होला, हेर्नुहुन्छ नाम थाहा छैन होला हो। हजुर हो, अशोक दर्जीलाई चिन्नुहुन्छ? चिन्छु हो। उहाँको गीत आउँछ तपाईँलाई? आउँछ, अलिअलि आउँछ हो, त्यति धेरै प्र्याक्टिस गर्नु पाउनु भएको छैन क्या उहाँको गीत चाहिँ हो, जति आउँछ त्यति सुनाइदिनुहोस् न। मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, त्यति नै आउँछ। हजुर त आउँदैन होला, अरू प्रयास गर्नु भएको छैन? प्रयास गरेको अरू तपाईँलाई राम्रोसँग गाउन आउने गीत चाहिँ कुन हो अर्को? मलाई डाली डाली ल, डाली डाली फुल फुलो पाता पाता म भुले, फुल फुलो भमरामा फुल भुलो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले, कोहो छाया बनी दिने, बनी दिने कोहोला, जिन्दगी को साथी मेरो बनी दिने कोहोला, छाया एउटा सँगै डुल्छ जहाँ जहाँ माडुले, फुल भुलो भमरामा फुल भुलो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। थ्याङ्क यू। अब अर्को हजुर, इन्स्टाको फोटो आउँछ, इन्स्टाको फोटो। सम्झन्छु रे अझै पनि उसै गरी तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि राम्रो लाग्ला, झस्स झस्किन छझलको पनि आउँछौ तिमी, अझै तिमलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथी भएको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, सम्झन्छु रे अझै पनि उस्तै गरी तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि राम्रो लाग्ला, झस्स झस्किन छझलको पनि आउँछौ तिमी, अझै तिमलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। थ्याङ्क यू। इन्स्टाग्राम छ तपाईँको?
छैन फेसबुक छैन चलाउनुहुन्न दिदीहरूको छ बाबाको छ होला हेर्नुहुन्छ होला नि होइन युट्युबहरू छ है हुन्छ अर्को कुनै गीत छ त्यस्तो हामी ले सुन्नका लागि एउटा अब लास्ट गीत छ त्यही त होइन सुनकुसीमा मुखै धुने पानी पिउने मूल खोला सुनकुसीमा मुखै धुने पानी पिउने मूल खोला मेरो दुःख मेरो दुःख धुने पानी कुन खोलामा होला मेरो दुःख धुने पानी कुन खोलामा होला थाकिसके बोक्दा बोक्दै जिन्दगीको झोला हो थाकिसके बोक्दा बोक्दै जिन्दगीको झोला हाम्रो सानो छोपडीमा खुसी कहिले चोरा आफ्नाले नै छोडे साथ गएक्लै परा हो हो निनारन भाग्यले नै ठग्यो बेसरी हो हो निनारन भाग्यले नै ठग्यो बेसरी थ्याङ्क यू धेरै धेरै धन्यवाद छ कृपालाई अब तपाईँ चाहिँ ठुलो बनेर के बन्ने हो खास गरी सिङ्गर नै बन्ने हो अब सिक्नुपर्छ है अरू चाहिँ अरू साथीहरूले के बन्ने भन्नुहुन्छ डक्टर इन्जिनियर भन्नुहुन्न तपाईँलाई त्यस्तो बन्न मन छैन हो सिङ्गर नै बन्न मन छ हुन्छ अब उहाँको परिवारले पनि उहाँलाई साथ दिनुहोला म यो अनुरोध गर्दछु यदि तपाईँहरूसँग पनि केही प्रतिभाहरू छ भने खास गरी हामीलाई सम्पर्क गरिदिनु होला 9855611200 र कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ यस्तै खालका विभिन्न प्रतिभाहरू तपाईँहरूसँग हुन सक्छन् कृपाको जुन खालको स्वर छ यत्तिकै नसिकिकन कोठामै बसेर उहाँले आफैले प्रयास गर्दा यत्तिको छ भने अझ त्यो सङ्गीत सिक्ने त्यो अनुसारको कलाकारितामा चाहिने जुन खालका क्लासहरू छन् त्यो क्लासहरू उहाँले यदि पाउने हो भने अवश्य पनि यो देशको गहना बन्न सक्ने कुरामा दुईमत छैन यो कुरा तपाईँलाई पनि लाग्या हो जस्तो मलाई लाग्छ यदि उहाँको यो भिडियो मन पऱ्यो भने सक्दो सेयर गरिदिनु होला सबै नेपालीहरूमा आज पुर्याइदिनु होला उहाँको चाहिँ यो प्रतिभालाई र हेरेर साथ दिनु यहाँहरूलाई विशेष धन्यवाद छ क्यामरामा रोबर्टले साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिँदै आजको यो व्यवसायबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे ओझेल पढ्छु सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस् नमस्कार